कृष्ण राजालाई शान्तिपूर्ण वातावरण भइरही परिस्थितिमा भइरही वातावरण हामीले सम्पन्न गर्नुपर्छ। यस निर्वाचनलाई स्वतन्त्र निष्पक्ष हामीले प्रभावकारी भूमिका लिनुपर्छ। यसका निम्ति हाम्रो सरकारसँग वार्ता कुराकानी रद्द भयो। त्यसै गरी राज्यका निर्वाचनसँग सम्बन्धित विभिन्न अङ्गर निकायहरूसँग हामीले संवाद पनि गर्नुपर्नेछ र बेठिक कुरा गर्नबाट उनीहरूलाई रोक्नु पनि पर्नेछ। हामीले गरेका कामहरू लिएर हाम्रा आगामी दिनका लागि देशलाई समृद्ध नेपाल सुखी नेपाल अथवा समाजवादको कर्तव्य पुर्याउन आज समाजवादको उन्मुख अर्थतन्त्र र समाजवादको आधार निर्माण गर्ने समग्र राजनीति र नीति सही अगाडि बढ्नु पर्ने आज आवश्यकता हाम्रो अगाडि छ। यी कुराहरू लिएर जनताका बिचमा जानेर जनतालाई व्यापक समर्थनमा हल्लाबाट मुक्त गरेर एमालेको पक्षमा वातावरण बनाउने त्यो जिम्मेवारी हाम्रो हातमा छ। मैले दुईटा जिम्मेवारी जनमत एमालेको पक्षमा देशको पक्षमा लोकतन्त्रको पक्षमा जानु सिर्जना गर्ने त्यस जनमतको त्यसै गरी रक्षा गर्ने त्यस जनमतलाई कसैले धरक ढङ्गले दुष्प्रभावित गर्न वा हरण गर्न नसकोस् त्यसका निम्ति ध्यान दिने र त्यसका निम्ति विभिन्न प्रकारका तरिका र उपायहरू अवलम्बन गर्ने यो मार्गको हामीले गर्न जरुरी छ। का समयमा आगामी मङ्सिर 4 गते कार्यक्रमका संयोजकका तर्फबाट पार्टीको संगठित सदस्यताका सम्बन्धमा